Hello and welcome to Call Kantipur here then on the Kantipur TV HD, and it's exactly 5 PM and we're back again. This is me, Abisha, and Nilam on this beautiful set of Call Kantipur. Ro tapaile thane chha hamiharu harek din 5 baje dekhi 6 baje samma chha yahalai entertain garne garchau ra harek din kunai na kunai naya topic ko sath hami aune garchau bhanera. So etikhera hami Kantipur TV ma matra nabhayera Kantipur TV कल कान्तिपुरको फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ. सो त्यहाँ गएर हामीलाई लाइभ हेर्न सक्नुहुन्छ. इनफ्याक्ट कमेन्ट सेक्सन मार्फत चाहिँ यहाँले कुरा पनि गर्न सक्नुहुन्छ. आफ्नो डेडिकेसन्सहरू तपाईँहरूलाई के भन्न मन छ त्यो कमेन्ट मार्फत चाहिँ यहाँले भन्न सक्नुहुन्छ. यस गाइज, अब कल कान्तिपुर लाइभ आइसकेका छौँ कान्तिपुर टिभी एचडी एन्ड इन आवर फेसबुक पेज. सो तपाईँहरूको दिनभरिको यो एक घन्टा वी ट्राई टु मेक स्योर द्याट यु हेभ वन्डरफुल टाइम. सो त्यसमा पनि हामी विभिन्न टपिकहरू, विभिन्न फ्लेभर्सहरू, इन्ग्रिडियन्ट्सहरू हामीले एडप गर्ने, पस्किने प्रयास गरिरहेका हुन्छौँ. सो त्यसमध्ये सबभन्दा लभ्ड पार्ट इज अलवेज म्युजिक कि होइन. त्यही भएर हामीले होइन म्युजिक भिडियोजहरू पनि तपाईँहरूलाई देखाइरहेका हुन्छौँ, सुनाइरहेका हुन्छौँ. सो आज वी विल बी टकिङ अबाउट म्युजिक. किन भन्दाखेरि गीत सङ्गीत म्युजिक भन्ने कुरा मान्छेको अभिन्न अङ्ग नै हो भनेर भन्छु. किन भन्दाखेरि हामी लाइफको हरेक फेजमा, डेको हरेक मोमेन्टमा कतै कति न कतिखेर हामीले म्युजिक सुनेकै हुन्छौँ, म्युजिकसँग हामीले समय बिताएकै हुन्छौँ. सो अब म्युजिक भन्ने कुरा एकदमै हाम्रो होइन पार्ट अफ द लाइफ. वी लभ बिङ अराउन्ड म्युजिक, वी लभ लिसनिङ टु म्युजिक होइन. अब कतिजनाको त करियरै म्युजिकमा छ, कतिजनाको जस्ट हुन्छ नि उहाँको चाहिँ अब हबी छ लिसनिङ टु म्युजिक. सो आज हामी गीत सङ्गीत म्युजिकको विषयमा कुराकानी गर्नेछौँ. तर आज हाम्रो कलेजहरूलाई हामी के सोध्न चाहन्छौँ, अभिषेकलाई भनिदियो त. सो तपाईँहरूलाई के लाग्छ, म्युजिकको टेस्ट चाहिँ सबैजनाको बेग्ला बेग्लै हुन्छ होइन. मेरो लागि बेग्लै छ, निलमको लागि बेग्लै छ, एन्ड अफकोर्स यु गाइज, एभ्रीबडी हेज देयर ओन डेफिनेसन अफ म्युजिक. र कस्तो खालको म्युजिक प्रिफर गर्नुहुन्छ तपाईँहरूले होइन. कसैलाई रोमान्टिक मन पर्ला, कसैलाई एकदमै पप रक होइन, एकदमै फास्ट बिटको म्युजिकहरू मन पर्ला, कसैलाई लोकदोरी एकदमै मन पर्ला होइन. सो यस तपाईँलाई कस्तो खालको म्युजिक मनपर्छ र आजभोलि म्युजिकको कुरा गर्ने हो भने अब अपडेटेड कति धेरै किसिमको म्युजिकहरू निस्किरहेछ बजारमा होइन. पक्कै पनि होइन. सो हामीले अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा हेर्ने भने डिफ्रेन्ट फ्लेभर्स अफ म्युजिक हामीले पाउँछौँ होइन, डिफ्रेन्ट जनरासको म्युजिक. त्यसै गरी विथ न्यू जेनेरेसन, विथ न्यू टाइम होइन, नयाँ नयाँ आर्टिस्टहरू, नयाँ नयाँ सिङ्गर्सहरू हामीले पाइरहेका हुन्छौँ. तर मान्छेको एउटा नेचर के हुन्छ भन्दाखेरि इट्स लाइक तपाईँको त्यो सबकन्सियस माइन्डमा बसेको हुन्छ अरे कि. सो तपाईँ जुन चाहिँ टाइममा हुर्किनु भएको हुन्छ त्यो टाइमको मेमोरिजहरू, त्यो टाइमको कुराहरू सदैव तपाईँसँग रहने गर्छ होइन. इट्स अल्सो विथ म्युजिक. सो हामी जुन जेनेरेसनमा हुर्किरहेको त्यो जेनेरेसनको म्युजिक हामीले कहिल्यै पनि बिर्सिन सक्दैनौँ. अनि त्यो हाम्रो वान अफ द फेभरेट जनरा पनि हुन्छ होइन, टाइम पनि हुन्छ. सो आज हाम्रो कलर्सहरूले हामी त्यही नै प्रश्न सोध्न गइरहेका छौँ कि तपाईँ अहिलेको समयमा आफू हुर्किएको समयकै नै म्युजिक सुन्ने गर्नुहुन्छ कि तपाईँले आफूलाई अपडेटेड राखेर अहिलेको समयमा जुन नयाँ नयाँ म्युजिकहरू, जुन नयाँ नयाँ आर्टिस्टहरूले आउनुहुन्छ उहाँलाई फलो गर्दै उहाँहरूको म्युजिक सुन्ने गर्नुहुन्छ. एन्ड अल्सो तपाईँहरूको लागि म्युजिक भनेको के हो, किनभने सबैको लागि, अघि नै पनि मैले भने सबैको लागि म्युजिक भनेको नयाँ नयाँ केही हुनसक्छ, अब डेफिनेसन फरक हुन्छ सबैको लागि. सो तपाईँहरूको लागि म्युजिक भनेको चाहिँ के हो, यस कार्यक्रम मार्फत राख्न सक्नुहुन्छ. एन्ड आवर कलिङ नम्बर्स आर 5192002 एन्ड 5192003. तर अहिले भने अहिले चाहिँ हामी तपाईँहरूको फोन उठाउँदैनौँ, एकछिन केही समयपछि चाहिँ तपाईँहरूको फोन उठाउनेछौँ. किनभने हामीसँग आज एउटा सानो सरप्राइज पनि रहेको छ. तर अहिलेको लागि भन्ने लिम एउटा ब्युटिफुल रोमान्टिक नम्बर रहेको छ होइन. सो त्यो गीततर्फ नै जाउँ न. फर अल द पिपल हु लभ रोमान्टिक सङ्ग्स, उहाँहरूको लागि एकदमै ब्रान्ड न्यू सङ्ग फ्रम कल कान्तिपुर. सो गाइज, जस्ट एन्जॉय दिस सङ्ग. Alright, that was a very beautiful song. एकदमै रोमान्टिक नम्बर रहेको थियो र त्यो स्वर रहेको थियो अन्जु पन्तको, जसमा कम्पोजर हुनुहुन्छ यदिन गजमेर. र सँगसँगै त्यो गीत लेख्नुभएको थियो एकदमै ट्यालेन्टेड लिरिसिस्ट रिमा श्रेष्ठले त्यो गीत लेख्नुभएको थियो. एन्ड द्याट वाज अ ब्युटिफुल सङ निलम. यस, एन्ड द मेन हाइलाइट अफ द भिडियो होइन, अरू इन्फर्मेसन त हामी अभिषेक दिइसक्नुभयो होइन. सो तपाईँहरूले मजाले त्यो म्युजिक भिडियो हेर्दै गरिराख्नु भएको थियो, कता कता को चिना चिना जस्तो लाग्यो होला तपाईँलाई होइन गाइस. सो त्यो चिनेको मान्छे को हुनुहुन्छ भन्दाखेरि तपाईँहरूकै होइन, एभ्रिडे तपाईँहरूसँगै कुराकानी गरिराख्ने व्यक्ति
Mr. Sudhir Shrestha and this is the female Mahunuti Hamro, Raksha Thapa. So, ekdamai ramro music video baneko chha hai. So, everything regarding the music video is so beautiful. Lyrics, up singing, Anju Pantako ta kurai nagarau. Music, composition, direction, acting, sabai kura ramro chha. So, aaja yo ekdamai music ramro music video hamile share gareka chhau haina. Ani jun hamro aajako bishay bastu chha haina. Afno generation ko singing, singer, sangeet jaile tapai updated basnu huncha ki aile ko current generation kina bhandakheri Anju Pant huncha ni waha ko jun singing career raheko chha tyo generation sanga hami hurkyau haina so tei bhayera aaja ko bishay bastu pani tei nai raheko chha so yo jun geet ko lyrics raheko chha so lyricist Rima Shrestha so aaja waha sanga hami kurakani garne chhau ke kasto raheko thiyo ta regarding the music video tyo likhne shabda haru haina so yes so let's all welcome her Hello. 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 Namaste. Hi. Namaskar. Namaskar. Namaste, Neelam ji. Namaste, Abhisha ji. So, tapailai dherai dherai swagat chha Call Kantipur ma. Thank you so much. Call Kantipur le yesari malai samjera kurakani ko lai bolai dinu bhayo. So, thank you so much. So, Rima ji, so first of all, huge congratulations for this beautiful, beautiful song. सबै कुरा यो गीतको राम्रो रहेको छ हैन अनि अब त्यही माथि अब यहाँको शब्द रहेको छ यो गीतमा सो सच अ ब्युटिफुल रोमान्टिक यत सेन्टिमेन्टल सङ हैन सो तपाईलाई जुन यो जनरा रहेको छ हैन जुन भर्खर रिलीज भएको गीतको सो स्पेशली यो जनरामै नै किन तपाईलाई गीत चाहिँ लेख्न मन लागेको नट अदर जनरास हुन्छ नि अब तपाईको फुल्ली रोमान्टिक हुन सक्थ्यो हैन सो अलिकता पेपी नम्बरहरू हुन सक्थ्यो सो स्पेशली तपाईले यो जनरा नै किन चोज गर्नु भएको तपाईको सबैभन्दा पहिला तपाईको भोइस चाहिँ ब्रेक भइराछ है मैले राम्रोसँग सुनेको चाहिँ छैन इट्स ब्रेकिङ इन बिटवीन तपाईले जनराको कुरा गर्नु भएको जस्तो लाग्यो मलाई है हजुर मैले गीत सुरु गरेकै इट्स ओन्ली बीन ओन्ली 2 इयर्स अनि अब सानैदेखि आधुनिक गीत सुनेर हुर्केको म हैन अनि त्यसमा नै अट्याच भयो के अनि त्यही भएर अब आधुनिक गीतबाटै सुनेर हुर्केको टीनेजर देखि नै त्यही भएको भएर चाहिँ आई वेंट अलोंग विथ आधुनिक साइड अफ जनरा तपाई यही सुन्नु भएको आई एम सॉरी बिकज आई कान्ट हियर यु वेरी वेल ओके सो रिमा जी बट वी कैन कन्टीन्यू लेट्स सी आई कान्ट हियर यु मच बेटर अर नॉट मेबी लेटर हजुर ओके सुरिमाजी यहाँको एकदमै राम्रो गीत छ जसरी तपाईँले लेख्नु भएको छ होइन र यो एल्बम चाहिँ अधुरो सपनाबाट रहेको छ तपाईँको जुन एल्बम छ त्यो त अब लास्ट इयर नै रिलिज भइसकेको हो र भर्खरै यो गीत पनि रिलिज भइसकेको छ र युट्युबमा हेर्ने भने यसको भ्युअरसिप पनि राम्रो छ सो अब यो गीतकै कुरा गरौँ सुरुमा चाहिँ यो गीत लेख्ने सोच चाहिँ कताबाट आयो अथवा कम्पोजरले अप्रोच गर्नुभएको कि तपाईँले आफै लेखेर चाहिँ बल्ल ल गीत बनाऊ भन्ने सोचाएको हो त मैले सानैदेखि गीत लेख्थेँ गीत कविताहरू टिनेजरदेखि लेख्थेँ तर टिनेजरमा चाहिँ म युएस आएँ सानैमा आएँ आई बिन लिभिङ हियर इन युएस फर 30 इयर्स है यहीँ पढेँ हुर्केँ अनि अहिले आएर चाहिँ यसो सोचेँ बच्चाहरू पनि ठुलो भयो बाई द वे आई हेभ अ भेरी लभिङ हस्बेन्ड सपोर्टिङ हस्बेन्ड एन्ड हिज बिन सपोर्टिङ विथ मी अल लङ है आई एम सो फर्चुनेट टु हेभ हिम अनि अब अलि बच्चाहरू नि ठुलो भएपछि के दिमागमा आयो भने अब पहिला मनमा लागेको इच्छा आकाङ्क्षाहरू अलिकति अब अलि टाइम फ्री भयो के गरौँ कसो गरौँ कसरी युटिलाइज गरौँ भनेर सोच्दाखेरि चाहिँ मेरो चाइल्डहुड बेलाको एउटा गीत लेख्ने कविता लेख्ने चाहिँ अकस्मात ओके लेट्स डु इट भन्ने चाहिँ एउटा मनमा खुल्यो कि अनि त्यही भएर चाहिँ मैले चाहिँ अब बिस्तारी सुरु गर्दैछु है सो रिमाजी अब यहाँको जुन यो गीत रहेको छ त्यसमा अन्जु पन्तको स्वर रहेको छ है सो यहाँले स्पेसिफिकली अब किन अन्जु पन्तजीलाई नै चुज गर्नुभयो किन भन्दाखेरि नेपाली म्युजिक इन्डस्ट्रीमा त थुप्रै फिमेल सिङ्गर्सहरू हुनुहुन्छ होइन सबैको एकदमै राम्रो स्वर पनि रहेको छ है सो तपाईँले स्पेसिफिकली यो गीतको लागि अन्जु पन्तजीलाई नै किन चुज गर्नुभएको यो गीतको शब्द नै जस्तो छ तपाईँले राम्रोसँग सुन्नुभयो भने एकदम मार्मिक भेरी स्याड इट्स अ रोमान्टिक आइटम बट इट्स अ भेरी स्याड एज वेल हजुर अनि जब म यो गीतको लिरिक्सहरू यस्तो सोध्छु पढ्छु कसलाई म्याच हुन्छ जस्तो भन्दाखेरि चाहिँ आई क्यान ओन्ली थिङ्क अबाउट अन्जु पन्त कि अनि सी इज लाइक अ भेरी पपुलर एकदम चर्चित हुनुहुन्छ
And she is a melody queen. And they were funny. I went along with her, and she did a very good job. She took a lot of time and effort, and it came out beautifully. So it's very impressive how she did it. So I'm very happy with her. All right, Rima ji, yaha bhanum na, for such a long time, US mein hununcha, dherai barsha bhayo, tapai US ma basiraknu bhayeko, haina. Ra US ma basta basai pani recently tapaile kati geetharu nikalnu bhayo, aafai geet pani lekhnu huncha, sangsangai tapai abhinaya pani garnu huncha, haina. So tapailai ke lagcha, pahile chai maile kina garina hola jasto lagcha, back in your early days, haina, jaba tapai ekdamai hunuhunna teenage mai. टिनेजमै हुँदाखेरि पनि अब ल म्युजिक गरौँ भन्ने सोचाएन पहिला यहाँलाई अब पहिला किन गरिनँ भने सबैको लाइफमा हुन्छ नि लाइफ ह्यापन्स राइट सो टिनेजर एजमा लाइक यु फोकस अन यर स्टडी अब ट्वेन्टिजमा हुँदाखेरि पनि अब यु फोकस अन यर कलेज होइन त्यसपछि यु गेट म्यारिड एन्ड देन यु फोकस अन यर like a marriage life and then you also focus on your career so aba the one after another hunda hari chai jun chai mero man ko pahila ko ichha haru I put it aside ke ani te bhara pani tyo kahile pani nikalna sakina ke maile hajur ani aba aile aera chai kasto bhayo bhane I work in IT hai ma mero professional background chai information system ma chai maile bachelor's gareko ani master's pani information system mai gareko ho yahi US bata hajur ani aba esto tyo 20 plus years IT ma kaam garda garda life chai eti monotonous bhayo ki I didn't think about anything else hajur ani aba school bhanyo college bhanyo being wife being a mother haina being like a IT professional अनि एकदमै मोनोटोनस भयो अनि यो लास्ट टु इयर्स जुन पेन्डेमिक थियो नि त हामीलाई पेन्डेमिक थियो अब के गर्ने त आई निड टु डु समथिङ अब आइटीमा काम गरेको भएर अब कम्पनीले चाहिँ हामीलाई वर्क फ्रम होम सुविधा दियो घरमा त काम गर्यो तर देयर इज नो इन्टरेक्सन कि अब बाहिर अडल्ट इन्टरेक्सन भएन अब सबै जुमबाट अहिले पनि हामी भर्चुअली नै कुरा गरिरहेछौँ फोनबाट फाइबरबाट होइन अब त्यस्तो हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति चाहिँ अब आई निड टु डु समथिङ आई निड टु ओपन अप माई सेल्फ आई निड टु मिट न्यू पिपल आई निड टु ग्रो माई लाइफ आई निड टु ह्याभ सम रिलेसनसिप विथ समबडी एल्स त्यस्तो फिल हुँदाखेरि चाहिँ मैले यसो सोचेँ ल त अब गीत सङ्गीतमा नेपालमा यसरी नै फोन गरेर चाहिँ म चाहिँ काम गर्छु म मान्छेहरूसँग भेट्छु जुट्छु र के चिज गर्छु एउटा नयाँ सृजना भयो कि यो कोभिडले गरेर पेन्डेमिकले गरेर त्यहीबाट नै हजुर यो गुड गुड पोजिटिभ चाहिँ एउटा निस्क्यो भन्नु पर्यो नयाँ सृजना चाहिँ मेरो भित्रबाट निस्क्यो यो कोभिडले गरेर इट्स समथिङ भेरी पोजिटिभ सो अब यो कोभिडमा होइन केही कुरा सबैलाई नराम्रो भए पनि केही कुरा पक्कै पनि राम्रो भएको छ अनि त्यो राम्रो कुरा आज हामीले हेर्न पनि सुन्न पायौँ होइन हाम्रो रिमाजीको म्युजिक भिडियो है सो अब यहाँले भन्नुभयो जुन यो कोभिडको समयमा जुन तपाईँको प्यासन रहेको थियो त्यसलाई तपाईँले फेरि पनि ध्यान दिनुभयो जुन म्युजिकको कुरा सो अब चाहिँ रिमाजीले जुन तपाईँको प्यासनलाई प्रोफेसनमा चेन्ज गर्ने समय आएको हो कि भन्ने सोचिराख्नु भएको छ कि के छ कि जस्ट तपाईँले तपाईँको यो म्युजिक भन्ने कुरा लिरिक्स लेख्ने भन्ने कुराहरू चाहिँ प्यासनमै मात्रै सीमित राख्नुहुन्छ के छ यहाँको अबको प्लानिङ रिगार्डिङ म्युजिक मेकिङ म्युजिक मेरो अब फ्युचर प्लानिङ चाहिँ गीत सङ्गीतमा चाहिँ अगाडि बढ्नु छ आइटी त मेरो अब गइरहेको छ होइन त्यो त कन्टिन्यू नै हुन्छ अनि यो गीत सङ्गीत भन्ने चिज चाहिँ मलाई कस्तो लाग्यो भने होइन एउटा नसा जस्तो लाग्यो कि जुन चाहिँ एउटा गर्यो अनि अर्को गर्यो त्यो तान्दो रहेछ कि भित्रभित्रैबाट अनि मैले एउटा गीत निकाल्यो लाइक इट्स सो फुलफिलिङ के अब आई नो लाइक आइ एम नट गेटिङ एनिथिङ ब्याक बट इफ यु रियली थिङ्क अबाउट इट आइ एम गेटिङ माई ह्याप्पिनेस यो गानाहरूबाट हजुर हजुर यो ह्याप्पिनेस भनेको त हामीले पैसाले किन्न सक्दैनौँ अनि मैले अब एउटा गाना गरेँ मलाई एकदम खुसी लाग्यो मान्छेहरूले मन पराइदिनु भयो सबैले गीत सुनिदिनु भयो मलाई हौसला दिनुभयो देन आई वेन्ट अलङ फर एनदर वान के अनि त्यस्तो गर्दा गर्दै चाहिँ अब मैले एल्बम नै निकालेँ अनि फुटकर गानाहरू पनि निकालेँ अनि यो तान्दो रहेछ के यो यो इन्डस्ट्रीले पहिला त थाहा थिएन तर अब वान आफ्टर एनदर गर्दा गर्दै चाहिँ अब आई थिङ्क आई विल कन्टिन्यू फर अ लङ टाइम आई डोन्ट नो हाउ लङ बट आई फिल लाइक आई क्यान गो अन एन्ड अन मलाई चाहिँ कस्तो फिल हुन्छ अहिले आएर जसरी अब जसरी यहाँले अब भन्नुभयो होइन कि तपाईँले चाहिँ यो स्पेसिफिक लिरिक्सको लागि चाहिँ अन्जु पन्तजीकै स्वर
चाहिँ म्याच हुन्छ भनेर सोचेर उहाँलाई अप्रोच गर्नुभयो भनेर. सो फ्युचरमा तपाईँको कुनै पनि नयाँ लिरिक्सको लागि तपाईँलाई कुन चाहिँ सिङ्गरसँग काम गर्न मन छ? पक्कै पनि धेरैजना हुनुहुन्छ होला तपाईँको फेभरेट सिङ्गर्सहरू होइन, सो मेल फिमेल कोही पनि हुन सक्नुहुन्छ. सो फ्युचरमा कुन चाहिँ सिङ्गरसँग यहाँलाई काम गर्न मन छ? साँच्चै भन्ने हो भने मेरो चाहिँ त्यस्तो गानामा अथवा गायकीमा अथवा सिङ्गर्समा फेभरेट भन्ने नै छैन कि. त्यो गाना भनेको एउटा मुडमा डिपेन्ड हुन्छ होइन. तपाईँलाई अब आज रोमान्टिक आइटम मनपर्छ भने भोलि तपाईँलाई डान्स आइटम मनपर्न सक्छ, पर्सि स्याड आइटम मनपर्न सक्छ. सो त्यो चाहिँ अब एकदम गाह्रो क्वेसन भन्नु पर्ला मैले अब कुन गानामा कुन गायिका राख्ने भनेर होइन. अनि त्यो कति चाहिँ त्यो गीत बन्दा बन्दै पनि त्यो एउटा गीतले सेप लिन्छ कि. अब पहिला मैले लिरिक्स त लेखेँ अनि कम्पोजरले कम्पोज गरिदिनुहुन्छ, अनि त्यो प्रोसेस अरेन्जरबाट अरेन्ज हुँदा हुँदै त्यो प्रोसेस गर्दाखेरि अनि देन यु क्लिक के त्यसपछि चाहिँ कुन गायक कुन गायिकालाई यो चाहिँ म्याच हुन्छ यो गीत बनेको अनुसार, अनि त्यसरी नै त्यो बाटो लाग्छ भन्नु पर्यो. त्यही भएर अब हजुर, सो लेट्स टक अबाउट यर रिसेन्ट म्युजिक भिडियो होइन, छातीभरि. इट्स अ ब्युटिफुल सङ, एकदमै राम्रो रोमान्टिक नम्बर पनि रहेको छ. सो यसको रेस्पोन्स चाहिँ कस्तो आउँदैछ त? रेस्पोन्स त एकदम पोजिटिभ आइरहेको छ है. मैले सबै रेस्पोन्सेसहरू पढ्दैछु, नट ओन्ली अन द युट्युब रेस्पोन्स, अब फ्रेन्ड्स एन्ड फ्यामिलीहरूले मेसेज गर्ने, कल गर्ने, गीत एकदम मन पराइदिनु भयो, लिरिक्स एकदम मन पराइदिनु भयो, अनि त्यसमा पनि प्रेजेन्टेसन भिडियो जुन कल कान्तिपुरकै होस्ट तपाईँहरूको को होस्ट वान एन्ड ओन्ली सुधीजी एन्ड टिम उहाँले बनाउनु भएको है. इट्स पर्फेक्ट, लाइक जसरी शब्द गानाले मागेको छ प्रेजेन्टेसन एउटा प्रस्तुति उहाँले चाहिँ त्यो पुरा भरपूर मजाले दिनुभएको छ. अनि उहाँको को स्टार जुन रक्त थापा हुनुहुन्छ उहाँले पनि एकदम राम्रो प्रस्तुति दिनुभएको छ. सो ओभरअल इट्स अ ह्युज बिग प्याकेज के, भेरी ब्युटिफुल प्याकेज. सो रिमाजी त्यही भएर पनि फिडब्याक इज भेरी भेरी गुड. सो वान मोर टाइम, सो कङ्ग्रेचुलेसन्स टु एन्टायर टिम है. सो यस्तो राम्रो म्युजिक भिडियो प्रस्तुत गर्नुभएको छ सम्पूर्ण टिमले. सो फ्युचरमा यस्तै यस्तै राम्रो उत्कृष्ट प्रस्तुतिहरू तपाईँको साइडबाट हामी हेर्न पाउँ भनेर हाम्रो एक्सपेक्टेसन रहेको छ. सो बिफोर वी से बाई, केही भन्न चाहनुहुन्छ थ्रु कल कान्तिपुर? हजुर, सिन्स आइ एम फ्रम लाइक आइटी प्रोफेसनल, म चाहिँ मेरो छोरी बहिनी नानी चेलीहरूलाई चाहिँ अलिकति साइन्स म्याथ इन्जिनियरिङ कम्प्युटिङमा चाहिँ अलिकति फोकस गरिदिनु, अलि ट्राई गरिदिनु, किनभने अहिले आएर चाहिँ हाम्रो इन्फर्मेसन टेक्नोलोजी त्यो फिल्डतिर चाहिँ फिमेलको मात्रा एकदम कम छ कि. मैले अब 20 इयर्स अगाडि, इट्स बिन 30 इयर्स, कलेज जाँदाखेरि पनि फिमेलको एकदमै सङ्ख्या कम थियो, अहिले पनि त्यस्तो बढेको छैन. त्यही भएर चेलीबेटीलाई चाहिँ प्लिज प्लिज ट्राई गरेर हेर्नुहोस्, त्यति गाह्रो फिल छैन, बट फिमेल निड टु कन्ट्रिब्युट त्यो चाहिँ अब त्यो फिल्डमा भन्न चाहन्छु. अनि सुदीपजी एन्ड टिम, आइ एम सो ग्रेटफुल, भेरी राम्रो, धेरै धेरै राम्रो प्रडक्ट निकाल्नु भएछ है. थ्याङ्क यू सो मच मेरो भित्री मनदेखि नै तपाईँलाई र तपाईँको टिमलाई, सम्पूर्ण टिमलाई. मैले सबैलाई चाहिँ चिन्दिनँ, तर आई नो देयर आर लट अफ पिपल बिहाइन्ड द सिन द्याट आई डोन्ट नो होइन. तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद, सुधीजीलाई पनि धेरै धेरै धन्यवाद, अनि निलमजी र अभिषाजी एकदम खुसी लाग्यो तपाईँहरूसँग कुरा गर्न पाएर यसरी रिमोटली भए पनि. इट्स भेरी नाइस टकिङ टु यु. एन्ड एट लास्ट अहिले सुनिराख्नु भएको दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीत मन पराइदिनु, हेरिदिनु. हामी नेपाली भएर हामी नेपालीको गीत हेरेर अगाडि बढाइदिएन भने कसले हेर्छ होइन. त्यही भएर वी सुड वर्क टुगेदर के, कसैले नयाँ गीत बनाएको छ भने हेरिदिनुहोस्. अनि त्यसै क्रममा चाहिँ अब मेरो नयाँ गीत छातीभरि माया छ सार्वजनिक भएको छ, मेरो आफ्नै युट्युब च्यानल, मेरो अरू गानाहरू पनि छन् बट इट्स इट्स स्प्रेड अल ओभर. तर यो गानादेखि चाहिँ मैले आफ्नै युट्युब च्यानल रिमाज वर्ल्ड भन्ने च्यानलबाट चाहिँ सार्वजनिक गरेको छु. तपाईँहरू गएर हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला, च्यानल सब्सक्राइब गरिदिनु होला, अनि मलाई हौसला बनाइदिनु होला, अनि मैले पनि पछि गएर चाहिँ यस्तै राम्रो राम्रो सृजनाहरू तपाईँको अगाडि ल्याउन कोसिस गर्नेछु भनेर सबैलाई भन्न चाहन्छु.
And it's nice talking to you all, and take care. All right, and bye. Bye-bye. Best of luck and bye bye. यस अनि रिमाजी हुनुहुन्थ्यो सो हाम्रो रिमा श्रेष्ठ द लिरिसिस जुन भर्खरै तपाईँले म्युजिक भिडियो हेर्नुभयो होइन सो उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ पक्कै पनि उहाँले भरे जस्तै सो फिमेल निड्स टु बी एभ्रिवेयर होइन कुनै स्पेसिफिक एउटा डिपार्टमेन्ट होइन स्पेसिफिक एउटा कुनै फिल्ड होइन सबै फिल्डमा महिलाहरूको चाहिँ होइन त्यहाँ समावेशता हुनु पर्यो किन भन्दा सबै ठाउँमा हरेक कुरा ब्यालेन्स भयो भने अनि मात्र मजा आउँछ कि एक्ज्याक्टली एन्ड नाउ इट्स time for a musical break, so we'll be right back. Welcome back after that short musical break. Here they are on Kantipur TV HD, and this is your favorite show called Kantipur. Again, we have a special guest, lyricist Rima Shrestha Samakura Kani Gauri. But now we both are waiting for your calls, guys. Yes. So and today we are talking about music. So music ma pani tapai aafnai generation sanga ko music sanga connected basnu huncha ki you keep updating yourself with the current music genre and the artist. Aaja ko bishay vastu yei nai raheko cha. So aaja ko hamro first caller lai pani swagat garau and let's know his taste of music. Hello. Hey mana नमस्ते नमस्कार सो यदि म नेपाल आइडलको या भोइस अफ नेपालको जज भएको भए तपाईँलाई म पक्कै पनि सिलेक्ट गर्थेँ होला है सो जेनिसाजी एकदमै छ यहाँलाई कल कान्तिपुरमा कस्तो एकदमै मिनिङफुल र एकदमै मेलोडियस गीत तपाईँले गाएर सुरुवात गरिदिनु भयो है हाम्रो समाजमा पनि एकदमै मेल खाने गीत यहाँसँग अब पहिलो पटक कुराकानी भइरहेको जेनिसाजी सो गीतबाट नै सुरुवात गर्नु भएको छ है सो जेनिसाजीले हामीलाई कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ त ओखलढुङ्गाबाट है सो हाम्रो जेनिसाजी आफ्नो बारेमा केही कुराहरू हामीलाई बताउनुहोस् न पहिलोपटक कुराकानी भइरहेको छ आफ्नो कलरलाई हामीले होइन जान्नु पर्यो बुझ्नु पर्यो हजुर म चाहिँ अहिले कक्षा 10 अध्ययन गर्दैछु म चाहिँ यतै गाउँकै विद्यालयमा पढ्छु अनि अब हामी भनेको यस्तै किसानको छोराछोरी अब गाउँ घरमै काम गरेर अब दुःखले पढिराखेका हुन्छ भनेपछि ओखलढुङ्गामा बस्नुहुन्छ अनि तपाईँको प्यारो ओखलढुङ्गाको हाल खबर चाहिँ कस्तो छ त हजुर खबर सबै ठिकै छ अहिले धानहरू गोड्ने काम भइराखेको छ अनि अहिले त एकदम कुहिरो लागेर पानी परिराखेको छ यस्तै भन्नुभयो है सो जुन गीत यहाँले होइन भर्खरै गाएर सुनाउनु भयो यो गीत तपाईँले आफै लेख्नु भएको हो कि अरू कुनै सिङ्गरको गीत हो यो
हजुर यो चाहिँ हाम्रो सिन्धुलीको एकजना दिदीले रचना गर्नुभएको थियो अनि मैले हजुर सो तपाईँले होइन आज फर्स्टमा यो गीत नै किन सिलेक्ट गरेर म यो गीत गाएर नै कलकान्तिपुरमा आज सुरुवात गर्छु भनेर यो गीत नै किन तपाईँले चुज गर्नुभएको हजुर अब हाम्रो गाउँ समाजमा चाहिँ अझै पनि महिलाहरूमाथि एकदम धेरै अन्यायहरू बढिरहेको छ होइन अब पुरुषले आफूले आफूलाई नै एकदम बहादुर सम्झनु हुन्छ होइन महिलाहरू पनि मान्छे हो महिलाहरू पनि राष्ट्रपति प्रधानमन्त्री बनेका छन् उनीहरूले पनि केही गर्न सक्छन् भन्ने पक्कै पनि हामी महिला पुरुष हामी सबैजना समान हौँ होइन र तपाईँले जुन गीत गाउनुभयो पक्कै पनि हाम्रो समाजमा कता न कता अब कति ठाउँहरूमा यो मेल खाने गीत पनि हो कि है सो एकदमै मन पर्यो यहाँको गीत चाहिँ सो जेनिसाजी अब तपाईँले जुन प्रकारले गीत गाएर सुनाउनु भयो होइन तपाईँलाई गीत सङ्गीतमा एकदमै रुचि छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ हो कि होइन ल भन्नुहोस् त तपाईँलाई गीत सङ्गीतमा रुचि छ गीत गाउनमा हजुर एकदम धेरै रुचि छ र एकदम गाउँछु पनि आफैले पनि रचना गरेर गाउँछु र अरूबाट पनि है सो अब यहाँले भन्नुभयो होइन तपाईँलाई गीत सङ्गीतमा एकदमै रुचि छ गायनमा पनि रुचि छ भनेर सो भविष्यमा गायनमा होइन तपाईँले आफ्नो करियर बढाउन मन छ कि छैन हजुर मलाई गायनमा भन्दा पनि मेरो भविष्यको मुख्य लक्ष्य भनेको चाहिँ डक्टर बन्ने रहेको छ ओके सो भनेपछि भविष्यमा चाहिँ तपाईँ पेसागत रूपले चाहिँ डक्टर बन्न चाहनुहुन्छ तपाईँलाई गीत सङ्गीतमा पनि तर त्यत्तिकै रुचि छ अनि तपाईँ चाहिँ कस्तो किसिमको गीतहरू सुन्नुहुन्छ हजुर म त विशेष गरी लोक भाकाहरूलाई नै बढी प्राथमिकता दिन्छु र म विशेष लोकगीतहरू नै बढी सुन्ने गर्छु ओके सो बच्चैदेखि गाउनुहुन्थ्यो कि भर्खरै भर्खरै अब 9-10 पढिराख्दाखेरि गाउन सुरु गर्नुभएको कस्तो छ हजुर मैले बच्चादेखि नै यो लोकगीतहरू चाहिँ एकदम धेरै मन पराउँथे र सानैदेखि गाउने गर्छु है सो अब जेनिसाजी यहाँले भन्नुभयो सानैदेखि गीत सङ्गीत सुन्ने अनि गाउने यहाँको इच्छा रहर रहेको छ भनेर सो तपाईँलाई किन लाग्छ कि गीत सङ्गीत भन्ने कुरा मानव जीवनमा एकदमै महत्त्वपूर्ण छ किन महत्त्वपूर्ण छ त गीत सङ्गीत अब गीत सङ्गीतले चाहिँ अब हामीलाई दुःख पर्दा होइन सुख पर्दा खुसी हुँदा दुःखी हुँदा जतिखेर पनि अब हामीले गीत सङ्गीतहरू नै सुन्छौँ होइन एकदम मान पनि फेस हुन्छ होइन अब त्यही गीत सङ्गीतहरू सुनेर एकदम आफूलाई दुःख परेको छ भने पनि त्यही गीतहरू सुनेर सन्तुष्टि मान्छौँ अनि विशेष गरी हामी नेपालीको पहिचान भनेको नै यही लोकगीत सङ्गीतहरूले नै बढाएको छ सही कुरा मलाई पक्कै पनि अब म्युजिक यो सङ्गीत भनेको त हाम्रो मान्छेको सुख दुःखको साथी नै भइहाल्यो होइन अनि अब तपाईँले जसरी भन्नुभयो लोकगीतमा चाहिँ एकदमै रुचि राख्नुहुँदो रहेछ यहाँ र अरू चाहिँ अरू किसिमको गीतहरू चाहिँ यहाँले कोसिस गर्नुभएको छ कि छैन गाउनलाई कहिलेकाहीँ हजुर खासै अरू गीतहरू त त्यति गाउँदिनँ अलिअलि आधुनिक गीत गाउँछु अनि लोकगीतमा हजुर सो अब लोकगीत सँगसँगै आधुनिक गीतहरू पनि तपाईँले सुन्ने गर्नुहुन्छ भनेर भन्नुभयो है सो आधुनिक गीतमा तपाईँलाई एकदम मनपर्ने गायक को हुनुहुन्छ त कोही हुनुहुन्छ विशेष विशेष मनपर्ने गायिका चाहिँ हाम्रो अन्जु पन्तको त एकदम धेरै मनपर्छ र सुन्छु है सो पक्कै पनि होइन जेनिसाजी तपाईँ जस्तै होइन आधुनिक गीत भनिसकेपछि सम्पूर्ण धेरै जस्तो नेपालीहरूको नम्बर वान चोइस यदि अब महिला गायकको कुरा गर्ने हो भने अन्जु पन्त नै हुन्छ जसको गीत आज हामीले भर्खरै पनि रिलिज गरेका थियौँ सायद तपाईँले अब हेर्न पाउनुभयो कि भएन जेनिसाजी हजुर म त भर्खर विद्यालयबाट आएर ओके राइट सो तपाईँले अब मेलमा चाहिँ तपाईँले फिमेलमा अन्जु पन्त भन्ने भनिहाल्नुभयो गायिका होइन अब मेल गायक चाहिँ को मनपर्छ त अन्जु पन्तको गीत चाहिँ सुन्छु अरू खासै गीतहरू सुन्दिनँ म विशेष लोकगीतहरूलाई नै बढी प्राथमिकता दिन्छु अनि तपाईँलाई अन्जु पन्तको कुन चाहिँ गीत बढी मनपर्छ त तपाईँलाई फेभरेट हजुर मलाई रुवाएरै गयो तिमी भन्ने गीत एकदम धेरै रुवाएर तपाईँलाई चाहिँ एकदमै त्यो भावुक बनाउने मान्छेलाई नै होइन अघि नै जसरी तपाईँले सुरुवात गर्नुभयो गीतमा त्यो एकदमै हाम्रो समाजसँग मेल खाने गीत एकदमै मान्छेलाई भावुक बनाउने गीत थियो नि त तपाईँलाई चाहिँ अलिकति सेन्टिमेन्टल गीतहरू मन पर्दो रहेछ त्यसो भए अनि रोमान्टिक गीतहरू मन पर्दैन हाम्रो जेनिसाजीलाई हजुर त्यो गीतहरू पनि विशेष मनपर्छ तर यस्तो गीतहरू पनि एकदम ओके सो अलिकति भावुक होइन इमोसनल बनाइदिने गीतहरू चाहिँ यहाँलाई धेरै मन पर्दो रहेछ है सो जेनिसाजी सो यहाँले भन्नुभयो है सो अब अन्जु पन्तको गीत यहाँलाई मनपर्छ भनेर सो तर हाम्रो एउटा तपाईँको गायकी सुनेर के एउटा कुरा आयो मनमा भन्दाखेरि भविष्यमा तपाईँले होइन गायन क्षेत्रमा पनि आफ्नो होइन
एउटा पेसाको रूपमा तपाईँले एउटा ट्राई गर्दा हुन्थ्यो कि जस्तो लाग्यो के छ विचार तपाईँले भन्नुभयो डक्टर बन्न मन छ त्यो त छ होइन त्यसका साथ साथै गीत सङ्गीतलाई पनि अगाडि बढाउने तपाईँको फ्युचर प्लान छ कि छैन हजुर अब विशेष लक्ष्य डक्टर नै पर्ने हो मेरो चाहिँ अब त्यसको साथ साथमा अब गीत सङ्गीतको क्षेत्रतिर पनि जान्छु मिल्यो भने पक्कै पनि कोसिस गर्दा त केही बिग्रिँदैन नि त हजुर ओके सो जेनिसाजी सो तपाईँले त भर्खरै मात्रै होइन अब टिभी पनि अन गर्नुभयो होला होइन तर आज हामीले सोको सुरुवातमा नै एउटा म्युजिक भिडियो रिलिज गरेका थियौँ है जसको लिरिसिस्ट चाहिँ रिमा श्रेष्ठजी हुनुहुन्थ्यो उहाँ चाहिँ होइन आइटीको सेक्टरमा काम गर्नुहुन्छ तर त्यसका साथसाथै जुन उहाँको अर्को रुचिको विषय हो गीत सङ्गीत होइन त्यो पनि उहाँले सँगसँगै लगिराख्नु भएको छ है सो त्यसै गरी तपाईँले पनि फ्युचरमा जुन तपाईँले सोच राख्नु भएको छ डक्टर पेसा सो त्यसका साथसाथै गीत सङ्गीतलाई पनि सँगसँगै अगाडि बढाउन सक्नुहुन्छ जस्तो लाग्छ हामीलाई महिला भएपछि हामीले दुईटा काम सँगसँगै गर्न सक्छौँ कि जेनिसाजी होइन र है पक्कै पनि अब यहाँ अब मेडिकल क्षेत्रमा एकदमै भनौँ रुचि राख्नु हुँदो रहेछ साथसाथै सङ्गीत साङ्गीतिक क्षेत्रमा पनि दुवै एकैचोटि गर्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ है जेनिसाजी है सो फ्युचरमा हामीले हाम्रो जेनिसाजीलाई डक्टर एन्ड सिङ्गर जेनिसाजी भनेर पनि चिन्न सक्छौँ हो कि होइन कोसिस गर्दा केही बिग्रिँदैन जेनिसाजी ओके जेनिसाजी एकदमै खुसी लाग्यो यहाँसँग पहिलोपटक आज हाम्रो कुराकानी भयो है सो यसै गरी तपाईँको स्कुलको टाइम पछि कहिले फुर्सद मिल्छ भने कल गर्दै गर्नु होला है त ओके बाई सो गाइज यस जेनिसाजी होइन सो फर्स्ट कल आज उहाँको फर्स्ट कल रहेको थियो कल कान्तिपुर आई वान्ट अ भेरी गुड स्टार्ट यस एन्ड वी होप द्याट सी ह्याड अ गुड टाइम आज सो यो गुड टाइमलाई हामी कन्टिन्यू गर्छौँ विथ अ म्युजिकल ब्रेक सो अहिलेको लागि युआर हेडिङ फर म्युजिकल ब्रेक बट जस्ट बी विथ अस Welcome back for the final time here on the call Kantipur and this is Kantipur TV HD this is me Abisha Nilam and today we talked about music you know एकदमै ब्युटिफुल रोमान्टिक सङ पनि यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ र सँगसँगै वी ह्याड अ ब्युटिफुल गेस्ट एकदमै ट्यालेन्टेड गेस्ट लिरिसिस्ट रिमा श्रेष्ठ पनि आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो सो विथ दिस म्युजिकल नोट आजको म्युजिकल एपिसोड अफ कल कान्तिपुरबाट पनि बाई भन्ने बेला भइसकेको छ यु गाइज जस्ट स्टे ट्युन टु कान्तिपुर टेलिभिजन बिकज वी विल सी यु टुमोरो बाई